कान्छा, शुभ 4 बजे छ, उठ त बिस्तारै जाँदै गर। अनि तपाईँ? म उज्यालो भएपछि छोरीको लागि सौदा गरेर आउँछु। बाकसमा फुट्ने सामानहरू पनि छ, होसियारी जा। भोक लाग्यो भने बाटोमा खाजा किनी खाने पैसा त होला नि, तर जाँड रक्सी चाहिँ नखा है। ल बिस्तारै जा। गाउँमा रहेको सैनिक शिविरमा माओवादी र शाही सेनाको दोहोरो भिडन्तमा परि ज्यान गुमाएका 40 जना शाही नेपाली सेनाको लाश फेला परेको छ। सोही भिडन्तमा 26 जना माओवादी डडाको समेत मारिएका छन्। आक्रमणपछि माओवादीहरूले 52 जना शाही नेपाली सेनालाई नियन्त्रणमा लिएको। साइले, ओइ चुप लाग्न। ओइ हेर्न, हे के टाउको दुखाइराखेको तैले? लाउरी हो कि माओवादी हो? रेडियो र पानीको बोतल हेर्दा त नि लाउरी नै होला। कहाँ हिँडेको होला नि? गाउँमा आएको हो कि? खै अब त गाउँमा कोही मान्छे आए कि डर लाग्छ। आजकल त मान्छे नै चिनिँदैन। होइन हर्क दाजु, होइन मैले त चिन्नै सकिनँ। ओहो, बाँसबारी जेठा होइन? सेवारो दाजु। सेवारो, मुङलान भाँसेको भनेको सुनेको थिएँ, टुप्लुक्कै आइपुगिस् त। के गर्ने दाजु, आफ्नो छोरीको माया देशको मायाले फर्केर आएँ। कतिन्जेल अर्काको देशमा बस्ने? अनि दाजु, गाउँघरको हाल खबर चाहिँ के छ नि? खै कति बेला के हुन्छ पत्तै छैन, के गर्नु, गाउँ गाउँ जस्तो छैन, आफै आइपुगिस् आफै थाहा हुन्छ। अच्छा दाजु, अब म लक्ष्य है त। ल ल, बिस्तारी बिस्तारी जा, घरतिर भेटौँला। हस् त, सेवारो सेवारो। कानुनको उल्लङ्घन गरेको आरोप लगाएका छन्। तर माओवादी सैन्य नेता प्रभाकरले भने पिले शिविरमा सबैजना सशस्त्र सैनिकहरू रहेको दावी गर्नुभएको छ। मास्टर भाइ, ओ मास्टर भाइ, च्याउ टिप्न कि घाँस काट्न? खै मामा, चुरुट खाउँ खाउँ। लो, यो खालको मान्छे भान्जी, होइन कता लुक्नु भयो? साह्रै तिर्खा लागेको छ, जाड छ भने एक बटुका छान न। लाउरे कुरेली माई
मामा माफ गर्नु होला है। हिँड्ने बानी हटेछ, लखतरान भइयो। अनि मामा कति कामले आउनु भएको, कहाँसम्म हिँड्नु भएको? माथि बाँसबारी फेदीसम्म, मेरो घर नै त्यतै हो। हो र, अनि मैले त कहिले पनि यतातिर हिँडेको देखिनँ त। 19 वर्षको उमेरमा इन्डियन आर्मीमा भर्ती लागे, एक दुई छुट्टी त आए, त्यसपछि आउनै मन लागेन। आज 12-13 वर्ष पछाडि पहिलोचोटि घर फर्केर आउँदैछु। किन हराउनु भयो मामा? परदेशीको जिन्दगी यस्तै हो भान्जी। यत्रो वर्ष परदेश हराएर त आफ्नै देश फर्केर आउनुभयो मामा? यहाँ त आफ्नै देशमा मान्छेहरू हराइरहेका छन्, बेपत्ता पारिएका छन्, एकअर्कालाई मारिरहेका छन्। सम्झिँदाखेरि त जीवन सिरिङ्ग भएर आउँछ। समाचार त सुनिरहन्थे, तर परिवर्तनको लागि युद्ध नै एकमात्र उपाय होइन। अच्छा, जाँडको कति पैसा भयो? भो पर्दैन मामा, यति जाब जाँडको पनि के पैसा लिनु? हैट, कहाँ हुन्छ, दोकान हो, लिनुपर्छ नि। लौ, यति भए पनि ल्याऊ। खाऊ खाऊ, अघाउजी खाऊ, यतिले पुगेन भने अरू पनि खाऊ, तर नडराऊ, तिमी मेरो छोरी जस्तै हो, म तिमीलाई अरू पनि किनिदिन्छु, खाऊ। लो पानी खाऊ, पानी खाऊ। तिम्रो नाम के हो नानी? घर कता हो? कहाँ बस्छौ? कता हिँडेको? अब नरो, तिम्रो मनको कुरा सबै सुनाऊ मलाई। मलाई आफ्नो बाबा सम्झे हुन्छ, मैले गर्नुपर्ने सबै सहयोग गर्छु तिमीलाई। म तिम्रो बुवा जस्तै हो नानी, नरो अब। नछोड मलाई, टुक्रा टुक्रा मारिदिन्छु, गइहाल्छ यहाँदेखि, तिम्रो लोग्ने मान्छे गइहाल्छ। जान्छु, तर मैले तिमीलाई छोडेर गएपछि यो जङ्गलमा तिमी एक्लो हुन्छौ। तिमीलाई यो जङ्गलमा एक्लै छोडेर जानु मन मानेन,
मलाई आफ्नै बाबा सम्झेर भन। बाबा बाबा बुवा के गर्नुभएको सुत्न जानु पेन्ट दिन्छु मलाई चाहिँदैन जानु नि सुत्नु घिन लाग्छ बाउ भन्ने शब्दबाटै थुक्क जन्म दिने बाउ नभए पनि मैले आफ्नो कर्म दिने बाउ नै थालेको थिएँ सानैदेखि जिउभरि सुमसुमाउने गर्थ्यो म त बुवाले माया गरेको होला भनेर सोचेको आमा मरेपछि त झन् कता कता छुनु थाल ठिक गरेछौ छोरी तिमीले नछप्काएको भा म छप्काउँथे त्यसलाई हेर छोरी जिन्दगी लामो छ जीवनमा यस्ता उतार चढावहरू आउँछन् अहिले तिमी सानी छौ तिमी केही बुझ्दैनौ हामीले जिन्दगीलाई हरेक अप्ठ्यारोसँग जुझ्दै जीवनलाई सहज गर्दै अगाडि बढ्नुपर्छ ठिकै छ यो सब कुरालाई बिर्सिदेऊ अब तिमी मसँग जान्छौ मेरो घर जान्न म के गर्छौ त गाउँमा पुलिसले खोजिरहेको होला खै ठिकै छ यो जङ्गल काटेर गाउँ नआइन्जेलसम्म मसँगै हिँड त्यस पछाडि तिम्रो विचार लौ यो ल्याऊ मैले मेरो छोरीको लागि ल्याइदिएको थिएँ तिमी लगाऊ लौ मेरो छोरी पनि तिमी जत्रै भयो होला मैले अहिलेसम्म देखेको छैन तिम्रो नाम के अरे जुनेली मेरो छोरीको चाहिँ थाङसाङमा म इन्डियन सेनामा थिएँ यता गाउँमा बुढी र छोरालाई पहिरोले एक च्यान पारेको सुनेपछि गाउँ फिर्न मन लागेन अब यो ठुलो जङ्गल कटेपछि गाउँ आउँछ भोक लाग्यो छैन चाउचाउ खान्छौ नखाने हेर जुनेली आजदेखि तिमी मेरो छोरी म तिम्रो बाउ
म तिमीलाई धेरै पढाउँछु। के तिमी मेरो घर जान्छौ? तिम्रो लागि म नयाँ मान्छे, मेरो छोरीको लागि पनि। तिमी हामी सबै मिलेर एउटा सुन्दर संसार बसाउनु पर्छ। तिमी कहाँ जान्छौ? कहाँ बस्छौ? त्यसैले मसँग हिँड जुनेली, तिमीलाई आफ्नो छोरी जस्तो गरेर पढाउने हुर्काउने सबै जिम्माको काम म गर्छु। आजबाट म दुई जना छोरीको बाउ, दुई जना ज्वाइँको धनी हुने भयो। लाल सलाम कम्रेड। लाल सलाम। लाल सलाम, यहाँहरूलाई चिनिन त? तर हामीले त चिनिसक्यौँ त। को हो तपाईँहरू? हामी देशको रक्षक प्रहरी। अब परिचय गरौँ, तपाईँको नाम के? बिरबहादुर। अर्को नाम? कमरेड फलाना, कमरेड डिस्कना, जस्तै तपाईँहरूको त थुप्रै नाम हुन्छ नि। अनि जनमुक्तिको लागि हिँड्नुभएको, जनताले कुन नामले चिन्छ तपाईँलाई? मेरो एउटा नाम बिरबहादुर। ए, वीर पनि बहादुर पनि? ल भन्नुहोस्, कुन प्रहरी चौकी पड्काउन हिँड्नु भएको? कहिले, कति बजे? साथीहरू कहाँ छन्? सब धेरै समय खेर नपालो, कति विषयले माओवादीलाई। म भन्दैछु, म माओवादी होइन, छोड मलाई। भागलो, त माओवादी कमान्डर होस्। ल भन, तेरो प्लान के छ? म माओवादी होइन, म इन्डियन रिटायर आर्मी हुँ। त इन्डियन रिटायर आर्मी हो भने तेरो कागज पत्र खै? भरियासँग छ। त्यसो भए भरिया खै त? भरिया गाउँ पुगिसक्यो। अनि यो केटीको? यो मेरो छोरी हो। झुट बोल्छस्? झुट बोल्छस्? होइन, मामु कति बसिरहेको त्यहाँ? आइज भित्र, चिसो लाग्छ। आउँदै होला तेरो बाउ, बाटोमा साथीहरू भेट भयो होला। अब आइहाल्छ नि, बरु तुङ्गो भिजाइदे, थाकेर आउँछ। भर्खरै प्राप्त समाचार अनुसार बागपरी गाउँको जङ्गलमा माओवादी लडाकु र नेपाल प्रहरी बीच दोहोरो भिडन्त हुँदा एकजना माओवादी कमान्डर विरोधको मृत्यु भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।